आज हाम्रो यात्रा कठिन र दुःख भए पनि आज एक दिन हामीले आज कोरेको पाइला आज खनेको एक कोदाले माटोले हामीले चाहिँ वर्षौँसम्म खन्दाखेरि 5 किलोमिटरको बाटो हामीले तय गरेका हुन्छौँ। 5 वर्षपछि त्यसलाई पिच गर्छौँ, यसरी गुड्नेछ, अटो मोडमा गुड्नेछ हाम्रो बिजनेस। मैले भनिरहँदा यहाँलाई यस्तो लाग्ला, हिन्दु सरले किन यसरी भन्नुहुन्छ जस्तो लाग्छ, यति आत्मविश्वास छ नि मलाई है। अब मरिगयो भने त दुःखै हरायो हजुर, होइन? यस्तो एउटा लिडर थियो भनेको याद हरायो हजुरलाई, होइन? बाँचेछ भने त अरे के, होइन, याद गर्नु होला, होइन? यस्तो खालको चाहिँ बिजनेसमा होमिएका छौँ र खुसी लाग्ने विषय चाहिँ के हो भने भोलिको सिएनटी मिटिङमा सरले चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको छ अनिवार्य लिडरहरूलाई एफ साइजको पेपर अथवा सादा पाना अथवा कपी एउटा राम्रो खालको राम्रो जस्ता पानाहरू बुकहरू लिएर आउनुहोला, अनिवार्य टिप्नुहोला भन्नुभएको छ उहाँले। फोटो खिच्न चाहिँ सख्त मनाइ गर्नुभएको छ, फोटो खिच्न चाहिँ नदिने तर टिप्ने, मतलब मेहनत बिना फोटो खिचेर मान्छेले हेर्दैन, है भवाला छ नि त भनेर हेर्दै हेर्दैन, बस लेखेपछि लेख्यो लेख्यो। यहाँहरू मध्ये सेलुलर नोरिसमेन्ट टेक्नोलोजी, यसको स्पेलिङ ठ्याक्कै भन्न सक्नुहुन्न होला, म भोलि म क्याटलग पारिदिन्छु, चिट चोड्न पाइनँ सरै भन्नु पर्यो। रविता म्यामले क्याटलग पाउने हुनुभयो स्पेलिङ होइन, भेट त भइहाल्छ, कहीँ पृथ्वी गोलो छ एक पटक भेट त भइहाल्छ, डबल दिउँ ग्यास सहित दुइटा। अब फेरि यहाँलाई खुसी कुरा, हेलिम नेपालमा यो असार मसान्तपछि साउनको पहिलो हप्तातिर नेपाली क्याटलग आउँदैछ है, यहाँलाई यो पनि नयाँ सूचना यहाँ लिनुहोला, नयाँ नेपाली क्याटलग आउँदैछ, नेपाली भाषामा लेखिएको हरेक पटकलाई यहाँहरूले अब पढ्नु सक्नुहुन्छ र खुसीको कुरा यो थियो। र सेलुलर नर्सरमेन्ट नर्सरमेन्ट टेक्नोलोजीको बारेमा जुन भोलि सुन्नुहुन्छ कमसेकम स्प्रिङ आज कन्ठ गर्नुहोला, सिई एलएल यू एलएआर सेलुलर एनयुआरएसएच एमइएनटी नर्सरमेन्ट टिइसिएच एनओ एलओजिवाई टेक्नोलोजी टिप्नु है, कन्ठै बारे चाहिँ मतलब 20 पल्ट लेख्यो भने कन्ठै हुन्छ है, सोध्यो भने बेजतै हुन्छ हजुर, पोसिके पोषण पद्धति है, यो लेख्नुहोस् प्लिज लेख्नुहोस्, मेरो हात आग्रह जोड्छु, बिन्ती गर्छु। भेसी विजयपथको प्रोग्राममा थिए, सेलर नेक्स्टमा टेक्नोलोजीको भने के हो, स्प्रिङ लेख्न आएन भने त अलिकति लाज मर्नुहुन्छ, लेख्नु केही ठुलो कुरा छैन, हामी टिम हो, हामी एउटा फ्यामिली हो, नजाने कुरा 10-20 पटक सोध्न पनि पाइन्छ, 30 पटक सोध्न पनि पाइन्छ, यहाँ नजानेर फेरि जानेर पनि भन्न नि पाइन्छ, यस्तो राम्रो फिल्ड कहाँ पाइन्छ यहाँलाई। अब त यहाँ आयो नि त कुरा, होइन, अब यो लाज माने भने के हुन्छ, तपाईँलाई अझै याद गर्ने हिसाबले म भनिदिन्छु, के अरे इन्द्र सरले त बिल्कुल अङ्ग्रेजीमा पनि महा अङ्ग्रेजीमा भनिदिनुहुन्छ, उहाँले म अलिकति नेपालीमा अङ्ग्रेजी भनिदिन्छु है, सेल्युलर सिइएलएलयुएलएआर सेल्युलर सिइएलएलयुएलएआर सेल्युलर नरिस एनओयुआरआइएसएच नरिस एनओयुआरआइएसएच एमइएनटी नरिसमेन्ट होइन NOURISHMENT नरिसमेन्ट टेक्नोलोजी TECHNO टेक्नो TECHNO टेक्नो LOGY टेक्नोलोजी, यो नाम परिवर्तन भएर अहिले टेक्नोलोजी भएको हो, पहिला थेरापी भन्थ्यौँ, अहिले हाम्रो स्लाइडमा अहिले पनि थेरापी नै छ, त्यसलाई बदल्न पाएको छैन, टेक्नोलोजीको हिसाबले प्लान पनि पुरा बदलेको छ, सायद भोलि त्यो टेक्नोलोजीको हिसाबले नै त्यो प्लान भन्नुहुन्छ होला, त्यसलाई अलिकति ध्यानपूर्वक हेर्नु होला, मलाई पनि भन्नु होला, हुन त म पनि लाइभ भोलि बस्ने कोसिस गर्छु है, थ्याङ्क यू। र आज मैले यसो पनि हो, असम्भव केही छैन, गरे सबै कुरा सम्भव छ, सम्पूर्ण लिएर साथीहरूलाई प्लिज, जो जो साथीले टिप्नु भएको छ लाज नमाने किन, यहाँ सिक्नु सक्नुहुन्छ, मैले लाज नमाने सिकेँ, बेसरम भन्नुपर्छ हजुर बेसरम। यो बिजनेसमा के हुन्छ भने प्लान ओपनिङ गरिन्छ भनिन्छ राम्रो छ, अनि उसलाई प्रेजेन्टेसन गरिन्छ राम्रो लाग्छ, ऊ जोइन पनि हुन्छ, लास्टमा हामी पैसा माग्छ लाज मान्छौँ, बस त्यसपछि कुरा सकियो, व्यापार त त्यही क्लोज हुन्छ, पैसा माग्न चाहिँ एकदम बेसरम हुनुपर्छ, माग्नै पर्छ हजुर। आज उहाँले हजुरलाई सताप्नुहुन्छ, गाली गर्नुहुन्छ, एक दिन फेरि नमस्ते गरेर नमस्ते मेरो प्रभु मेरो हजुर मेरो सर भन्नुहुन्छ उहाँले, किन दर पैसा आउनु थाल्छ, सिस्टम गाडीमा त हाइवे उड्न थाल्छ गाडी त उहाँको, त्यसपछि त वा मलाई कुन दिनमा मेरो अप्लायनले ल्याइदिनु भएको छ धन्य प्रभु भन्नु थाल्नुहुन्छ, तबसम्म चाहिँ केयर गर्नुपर्ने हुन्छ, तबसम्म चाहिँ आज जस्तै अहिले जस्तै आउन मन छ थाहा छ, जुममा आउनुपर्छ थाहा पनि छ, बहाना छ, पानी पर्याप्त छ, नेट गतिले छैन, सुनिँदैन, म
यहाँ आज बर्थडे छ, दाईको के छ, यस्तो यस्तोमा अल्झिया छ। जबसम्म त्यसरी अल्झिन्छौ तबसम्म जिन्दगीको डेस्टिनेसन मैले के गर्न सक्छु, म कहाँ जाने हो, क्लियर नभएसम्म त्यो जानको लागि मसँग के कुरा छ त्यो मात्रामा जितिए होला जस्तो लाग्छ मलाई। तब पनि यो युद्धमा जित्नलाई के बम बारुद गोला चाहिन्छ सबै दिपेन सरले दिन तयार हुनुहुन्छ। हामीले चाहिँ बोक्ने सिक्ने काम हाम्रो हाम्रो लिडर साथीहरूलाई त्यही कुरा सिकाउने हो। सिक्ने र सिकाउने गर्दा मान नमान पाइन्छ भने त्यहाँभन्दा राम्रो ठाउँ कहाँ होला। आफै विचार गर्नुहोस् जिन्दगीभरि यस म्याम यस सर यस म्याम यस सर गरेर जाहिर खान ठिक हुन्छ कि मैले चाहिँ बिहान दिए छ बजी पसल गरेर बेलुका नौ बजी कुरो ठिक हुन्छ कि होइन, आफै चुज गर्नुहोस्। पाँच वर्ष कि अब पचास वर्ष दुःख गरेर लास्टमा स्वास्थ्य पनि सकिने अनि छोरीले पनि छोडेर जाने बुढेसकालमा गाह्रो हुन्छ। हेर्नुहोस् हजुर, मेरो रिक्वेस्ट छ यहाँलाई उमेर हुँदै होस पुऱ्याउनु पर्छ होइन, त्यही कारणले गर्दा सबै साथीहरू एकदम एक्टिभ हुनुहुन्छ जो आउनु भएको छ। अहिले सबैजना साथीहरू चाहिँ कमसेकम डबल युनिभर्सल क्राउन डाइरेक्टरको ब्याच यहाँ लागेको चाहिँ यहाँ मैले देख्न पाऊँ, यहाँहरूले पनि मैले लागेको देख्न पाउनुहुनेछ। र यो शुभकामना र आशीर्वादसँगै यहाँहरूको दिन सुखमय र सुखदमय शान्तिमय होस्। कतै पनि कोही साथीले मान्यो नमान्यो, कोही मान्छेले प्यासै उठाउला साथीले मलाई, मेरो तल अहिले हिसाब गरेको एक्काइसजना बाइसजना ब्रोन्ज राइटर हुनुहुन्छ, मेरो प्यासेजको रिप्लाई अझै पनि दिन गाह्रो मान्नु भएको छ। ब्रोन्ज राइटर जस्तो व्यक्ति रिप्लाई दिन गाह्रो मान्नुहुन्छ, उहाँहरूको मैले एक लिभी खाइदिए पनि छैन, लाल बुर्जा लिइदिए पनि छैन, मैले आज मलाई भात चामल पकाइदियो भात पकाइदियो भाँडा माथि भने पनि छैन, मेरो भन्नु केही छैन। श्री पशुनाथ भगवान्सँग मेरो प्रार्थना छ छिट्टै सद्बुद्धि र सद्ज्ञान दिउन्, एक दिन यस्तो दिन आउने रहेछ कि मैले जुन दिन जति दिन मैले जुम छोडेँ त्यो मेरो प्रस्ताव थियो ठुलो भूल थियो भन्ने कुरा छिट्टै महसुस होस् भन्ने म चाहिँ चाहन्छु। सम्पूर्ण साथीहरूलाई आउनुभएको साथीहरूलाई अग्र भागमा उज्जवलमय भविष्यको लागि शुभकामना दिँदै भोलि 12:30 बजे एचएलमा हेलिङ नेपालको प्लेटफर्ममा भेटौँ होला। तपाईँसँगको लागि धन्यवाद, थ्याङ्क यू भेरी मच। उसिवल थ्याङ्क यू।